यतिखेर चाहिँ नि हामीले अब लोकल मौरी ट्याक्क त्यसको मह निकालेर चाकासहित मह खाने ए चाका खाने महको चाका खाने अनि मह लैजाने भन्ने चाहिँ नि हाम्रो योजना हाम्रो थियो भित्र ठिक छ छ राम्रै लागेको छ यी मौरीहरू धुवा राखिदिएपछि उडेर जान्छन् पहिलो पटक मैले चाहिँ यसरी प्रत्यक्ष रूपमा यो लोकल घरबाट मह काढेको हेर्दैछु मैले चाहन्छु 5 किलो मह होस् यसमा कति जति होला राजा प्रभु 5 किलो मह होस् यसरी लोकल घर हो यो खास विकासी घरको त होइन विकासी घर त अर्कै खालको हुन्छ होइन अनि त्यसरी चाहिँ आजभोलि दुर्लभ भइसकेको छ यो लोकल घरहरू अनि टोक्छ कि भन्ने अलिअलि डर पनि छ म सोझो मान्छेलाई ठिक छ यो किनभने मैले पहिलो पटक यसरी याद होस् बरु मौरीले टोकोस् यो मौरीको टोकाइबाट उपचार गर्ने पद्धतिलाई के भनिन्छ भनेर हामीले सामान्य ज्ञानमा पढ्थ्यौँ एपिथेरापी हो तर खासै हुन त काट्ने बेला त यही हो होइन भाइ हाम्रो सानीमाको छोरो अब मजासँग ठिक छ देखाएको छु मैले नजिकबाट मेरो हातमा अहिले 2-3 आएर बसिसकेको थियो यतापट्टि मलाई अलिक डर पनि लागिरहेको थियो तर टोक्दैन के भएको अरे सानीमा टिभी रोग त मलाई छैन ओहो तिमीमा रस होला त बाबु राजा यसरी महलाई त धेरै फाइदा गर्छ महको टोकाइबाट चाहिँ अलिकता स्वास्थ्यलाई पनि फाइदा हुन्छ भन्ने कुरो आयो तर म सकभर यो टोकाइको महसुस गर्न चाहन्न मलाई जमानामा बारुलाले टोको अरिङ्गालले टोको मौरीले टोके कमिलाले टोके मलाई एकचोटि हुँदाहुँदै बौलाको कुकुरले त टोकेन तर सज्जन कुकुरले पनि एकचोटि टोको ला 4 खुट्टे नै भाइ यसरी नजिस्कन दाजु जस्तो मान्छेसँग 2 खुट्टे भयो त एउटा तिमी हो बौलाको कुकुर होइन र अब यहाँबाट निकालेको मह म चाहिँ सबैलाई चखाउन चाहन्थेँ त्यो सम्भव पनि छैन पहिला हामीले यहाँबाट धुवा हाल्यौँ आहा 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 यसमा रस छैन बाबु राजा धेरै नै रोहित उता जाऊ ओहो जब खप्परमा लेखेर ल्याइन्छ नि तब चाहिँ नि चाकासहितको यसरी मह चुहिया छ यसरी चप्प मह खान पाइन्छ भेरी गुड ठिकै छ पानी परे पनि हामीलाई केही छैन आज हामी यस्तै लोकल दुध अनि अहिले चाहिँ यो मह लोकल मह चाकासहितको मह साँझ खिर खाने कि के खाने सानीमा साँझ खिर खाने कि के खाने साँझ खिर खाने अहिले त मह खाने ओहो हो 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 हरिया मकै पोलेर खाने यो कति समयमा बनाएको हो यो एक महिनामा यति छिटो बनाउँछ भनेपछि अहिलेसम्म तिमीलाई एउटा पनि टोके होइन तर त्यति धेरै रस रहन्छ कि के हो खास रस त के रहन्छ फुलहरू नभएको बारे होला खासमा कुन महिनामा काटेकोमा सबभन्दा धेरै रस हुन्छ ए भेरी गुड ल आहा यसमा त रस पनि धेरै छ जस्तो छ
तेज़ बड़ा दूरी माना जाए जार चाहता है ये बड़ा इधर तेज़ मार छाई ना खा सही आई आई छोटी छाई ना वो उधर आज रोए क्या लव एक्सेप्ट ओम हरिओम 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 सजायोस ये बाहर भागा और यो म हामीले खाइ नै छ टोक्न त नटोक लागेर औ विष्णु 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 ल अब हामी चाहिँ यो खानु पर्छ ल एउटा टक्क निकालेर पहिला भगवानलाई चढाइदिनु पर्छ कि हो भगवानलाई चढाइदिनु पर्छ यसरी घर भयो यता आगो बोलिरहेछ अब एकछिनपछि हामीले हरिया मकै पोल्नेछौँ त्यही भाइ मेरो दुध ल्याऊ त बाबु खै हजुर त्यही आगोमा हामीले एकछिनपछि खिर चलाउँदैछौँ अनि अनि यो लोकल दुध यो एउटा सानीमा देउतालाई चढाउन हाल्नु पर्यो बन्द गर्ने त्यो गरिसकेपछि अब कहिले काट्ने बेला हुन्छ फेरि एक महिनापछि एकै महिनामा अब यो थोरै यो यसको किरा खायो भने के हुन्छ ओहो भनेपछि डरलाई डर पनि लागिरहेको छ मलाई अलिअलि मुखमा टोकियो भने सुनिन्छ सर सुनिन्छ सर सुनिहाल्छ नि सर ए मुखमा पनि टोक्न सक्छ होइन टोक्दैन दाँत सफा हुन्छ ओम विष्णु विष्णु भित्र टोक्दैन बाहिर खान हुन्छ त सानीमा हुन्छ हुन्छ यसो देखाउनु सर टोक्यो भने त बर्बाद हुन्छ नि खासै रस भइन्छ तर कालो कालो चाहिँ हो घर अनि कालो भनेको भित्र त्यो रस बनाउँदै गरे हो क्या होइन त कालो बच्चा पारे हुन्छ नि त्यसमा बच्चा छ त्यो कालो कालो त्यो बच्चा खाने हो त्यही खाने हो ए खानु मलाई त खानु डर लाग्ला हो डर लाग्ला कि टोक्छ कि अनि यो ठोक्ने होला नि होइन निल्यो निल्यो नि पुरै निल्यो नि सर त्यो त दुसी त ककटेल त हुन्न सानीमा केही हुँदैन केही हुँदैन किरा नभएको दिन न किरा नभएको त्यो बिचमा बच्चा हुन्छ त्यो त्यही बच्चा खाने होइन नभनौँ न बाबु बच्चा नभएको कि उतासितको त्यो रससितको कि यो गुलियो है यो लिनु त यति चाख्नु त कस्तो हुँदो रहेछ अनि ठिक छ त अब एउटा ल्याउनुहोस् टक्क अलिकता खाएको मजाले बाबु अब एउटा यो भिडियो बन्द गरेर टिकटक पक्नुहोस् है सानीमा टिकटक बनाऊँ त त्यो छोडिदेऊ त टिकटक